नेपाल टेलिभिजन का लागि की इन्टरटेनमेन्ट एन्ड रिसर्च प्रणालीको प्रस्तुति ख्याल होइन साँचो हो साँचो बोले ख्याल ख्याल हो ढङ्गले ऋषिहरूको कलियुगमा अनि खाल हो गोलमाल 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 हो गोलमाल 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 हो फरियात रुमाल हो मति बिग्र मान्छेको जिन्दगी नै भरी खाल हो मान्छे पुगे चन्द्रमामा पृथ्वीमा हरि ताल हो भोट दिने जनता कङ्गल नेता भने मलामाल हो गोलमाल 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 हो गोलमाल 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 केटा केटी फेसबुकमा टिकटक झने बवाल हो युवा जति खाडी माया बस्नेको बेहाल हो पाप पुण्य धर्म सुन्ने अचम्मको पर्खाल हो धुवा धुलो भाइरस ठुलो संसार भरको महाकाल हो गोलमाल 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 हो गोलमाल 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 हो नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैं सजिलो सबै सजिलो तपाई पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ कस्तो नराम्रो सपना देखेँ मैले हँ कुइली कहाँ गएछ कुइली ए छोरी कुइली ए कुइली कुइली ए छोरी कुइली कुइली छोरी छोरी कुइली छोरी ए कुइली कुइली यो त त्यहाँ पो बसिरहेको छ भोलि मलाई माग्न आउने केटालाई नआइन्छ भन्दैन म त्यो केटासँग बिहा गर्दिनँ कि बढी कुरा नगर जे गर्छ नि बाउले राम्रैको लागि गर्छ मलाई नाति नातिन चाहिएन अनि नाति नातिनाको लागि त्यही केटासँग बिहा गर्नु भयो त धनेसँग गर्दिनँ बे धनेसँग बिहा गर्दा पनि भइहाल्छ नाति नातिना त मलाई त्यो धनेको अनुहारको नाति नातिना चाहिएको होइन क्या अरूकै अनुहारको नाति नातिना चाहिएको मसँग सबै कुरा भइसक्यो अब बिहाको सायद मात्र निकाल्न बाँकी छ तँसँग पनि एकपल्ट त केटाले कुरा गर्छु भनेको छ अब कुरा गऱ्यो भने नि बोयफ्रेन्डको बारेमा सोधो भने मेरो एउटा पनि बोयफ्रेन्ड छैन भनेर भन्नु नि अब अहिलेको जमानामा एउटा पनि बोयफ्रेन्ड छैन भन्नु भने त पत्याउनु पनि पर्यो नि हौ के तालका छन् यार हाम्रा बाबु पनि Thank you.
केटी माग्न जाँदा त अलि फुर्तिलो हुनु नि, बिहे पो हुँदैछ त तेरो। बिहे गर्दा मान्छे जस्तो खुसी हुन्छ त्यस्तै खुसी हो न। खै अब बिहे गरे मान्छेले अहिलेसम्म बिहे गरेर खुसी भई भनेर भने सुन्न पाएको छैन। ल ल धेरै नगर, चुप लाएर खुजकुरा आइज। घरमा बाइक हुँदा हुँदै त्यत्तिकै हिँडाएर बाइकमा आएको भएदेखि चाहिँ के हुन्थ्यो क्या? बाप मेरो बाप तेरो हजुरबा कति वर्ष बाँचे अरे? 109 वर्ष। हो तिनले कहिले बाइक चढे? बिहेको दिन जम्मा एक दिन घोडा चढे। तेरो फुपू कति वर्ष बाँचिन् रे? 102 वर्ष। तिनले कहिले स्कुटी चढिन्? मरेपछि एकैचोटि चारजनाको काँधमा चढिन्। आजकलका केटाकेटीलाई 10 क्लास पास हुन पाएका छैनन्, स्कुटी र बाइक चाहिन्छ। कलेज जाऊ ब्यागमा, सपिङ जाऊ ब्यागमा, साईलाई काकालाई पोलाउ जाऊ ब्यागमा, मकै लिएर मिलमा जाऊ ब्यागमा, अनि एक्सर्साइज खोइ अनि कहाँ बाँच्छौ 100 वर्ष? फुपू र हजुरबाउ 100 वर्ष कटिदिनाले दुःख जति सबै आमेलाई। योसँग बोल्दा बोल्दै बाटै कन्फ्युज भयो, कता हो कता हो। ए ए भाइ, यो शम्भुको घर जाने बाटो यतै हो? हो, यतैबाट जान्छ। अनि हन तपाईँहरूलाई त यो गाउँमा त नयाँ पो देख्दैछु त। अनि के कामको लागि शम्भु दाजुकोमा आउनुभयो? ए शम्भु भाइको घरमा एउटा खुइली भन्ने कोरेली बाछी छ अरे। त्यो बाछी यो गोरुलाई माग्न हिँड्यो। माग्न पनि के भन्नु, उस्तै परे एङ्गेजमेन्ट नै गरेर आउने हो। हन बित्थामा हन, यो खुइली नामक कोरली बाछीको त धनी नामक अलरेडी साँडे थियो त, अनि बिचमा गोरु किन आयो त? अब यो गोरु आएको कुरा त त्यो साँडेलाई थाहा छैन। अब यो कुरा त त्यो साँडेलाई त खबर त दिनै पर्यो त। धने, ओ धने, धने धने र बिरुदोज काका त बस गाडीतिर घाँस पो काट्नु गएछन् त। ए बाँस झ्याङतिर पो गएको छ। ल ठिक छ, म त्यसै उतैतिर लाग्यो है त। ए साथी धन्यवाद त दिनु पर्यो नि। हन यी काकालाई पनि पुरस्कारमा के भएको होला? गाई कोटे कोटे म बुढो होइन नि लाई लाई दाँत मात्र थोचे लिले। के भयो, किन हस्याङ फस्याङ गर्दै आउनुभएको? आज खुइलीको इन्गेजमेन्ट हुँदै रहेछ नि। अनि के भन्छ नि काका? हो भनेको मैले केटाको बाउ र केटाले बाटोमा भेटेको तँलाई केटा हेर्नु आएको होइन? अच्छा, अनि त्यो घ्याम्पे किन बौलाएको त? घ्याम्पेले केटी हेर्नु आएको छ भनेर तनाव दिएर यार त्यही भएर फोन गरेको। हेर्न आएको होइन, माग्न चाहिँ आएको। झन् तना भयो यार, अर्काको गर्लफ्रेन्डलाई त्यसरी माग्न आउनु पाउँछ त्यसले? मलाई माग्न आउन पनि तेरो अनुमति चाहिनु पर्ने? वर्षौँदेखि एकलौटी हक जमाएर बसेको मेरो प्राइभेट प्रपर्टीमा कसैले सल्लै बेगार हात हाल्नु खोज्छ भने म चुप लागेर बस्दिनँ। चुप लागेर बस्दैनस् भने हल्ला गर्दै चिच्याउँदै बस्न त। अब मेरो बिहे गरिदिन्छन् अनि भोज खान आउनु। भोज मात्रै किन, तेरो बुढोको जन्ती नै आउँला न। एकर बाङ्गो ठेडो कुरा नगरे अनि साँच्ची नै धोकै दिएको तैँले मलाई? मैले धोका दिएको होइन, बुवाले जबरजस्ती गरेर हो। हेर बाबुआमाले नि छोराछोरीको कुभलो कहिले पनि चाहँदैनन्। कुभलो नसोच्ने भए नि तेरो बाउको बिहे यो जिन्दगीमा नै नहुनु पर्ने हो। त्यस्तो कबाडी बुढोलाई कसैले छोरी नदिनु पर्ने हो, बुझिस्? तँ छोस् नि खुब गतिलो। अनि तँ गतिलो भएको भए मेरो बाउले अर्को केटा खोज्थे?
हेर हरेकले आफ्नो योग्यता अनुसारको लोग्ने पाउने हो। यो हिसाबले हेर्ने हो भनेदेखि त तँभन्दा म धेरै नै उत्कृष्ट छु। तेरो बाउको नि दुइटै हात भाँचिदिन्छु म केटाहरू लगेर, त्यसपछि गरोस् कन्यादान। कुबुद्धि नलगा, हेर तैँले मेरो बाउलाई जे सुकै गरे पनि नि हुनेवाला केही छैन। बरु मेरो बिहे त्यो केटासँग नहोस् भन्ने चान्सेस भने त्यो केटालाई कसरी हुन्छ मसँग बिहे नै गर्न नमान्ने बना। मलाई पनि त्यो केटासँग बिहे गर्न मन छैन। घरमा गाई बाख्रा भैँसी केही पनि छैन जस्तो लाग्छ। यो आफ्नै लायो हो बाबु, मैले घाँस खान थालेँ नि, फेरि यो अरू घाँस जस्तो होइन रहेछ। यो बाँसको घाँस त कुकरमा लगेर तिन चार सिटी नै लाउनु पर्ने रहेछ। अनि बाबुले चाहिँ के कुरा गरे नि, यो तिन महिना अगाडिको कुरो गरेर हुन्छ? एक महिना भइसक्यो तिनवटा माउ बाख्रा लिएर आएर पाले हो। त्यसो भन्नु न त, ए बिरदेश दाई, मैले जग्गा किन्ने मान्छे भेटाएको छु है बेच्ने भा, राम्रो जग्गा पायो भने राम्रै दाम हाल्छ। राम्रै दाम हाल्छ? हाल्छ नि। राम्रै दाम हाल्छ भने त बेच्दैउँ कि क्या हो? सबैतिर आफैले गर्नुपर्छ, जति जग्गा जमिन जोडे पनि के गर्नु हुने? धनी वैद्यले एउटा केही माखो मार्दैन, अनि म बुढो मान्छेले कतितिर चाहिँ भ्याउने भाउ? बेच्दिउँ क्या? अरे बेच्दिनु बेच्दिनु, धेरै जग्गा राखेर पनि केही काम छैन क्या। त्यसो भएदेखि कुन चाहिँ जग्गा बेच्छौँ त? त्यो मन्दिर छेउको बाटाकै छेउमा छ, चार कुना मिल्या पनि छ, त्यही जग्गा बेचौँ क्या? अरे बाबु हो, त्यो जग्गा त एकदम सोलिड छ। जग्गा बेच्ने त भन्नुभयो, तर त्यसको मूल्य चाहिँ कति राख्नु भएको छ? यसो मलाई पनि अलिअलि चिया खर्च त राख्नु भएको छ होला नि। जग्गाको बार्गेनिङ नगर्ने हो भनेदेखि चाहिँ जग्गाको दाम 10 लाख रुपियाँ हो होइन, जग्गा पनि चार गुणा ट्याक्क मिल्या रुमाल जस्तो छ। अब 10 लाखमा मलाई 9 लाख रुपियाँ दिनु बाबु, 1 लाख चाहिँ बाबुले चिया खर्च राख्नु। अब बाबुले पनि मगै खालको चिया खानु नि त। खानाउ बित्थामा चिया खर्च 1 लाख, त्यो जग्गा मैले बेचेँ भने त त्यो 1 लाख झुवामै मेरो हातमा पुआउँछ त। त्यो जग्गा मैले नै बेच्नु पर्छ। भनेपछि चार कुना मिलेको ठ्याक्कै रुमाल जस्तै छ नि त जग्गा? हो, ठ्याक्कै रुमाल जस्तै चिटिक्क परेको चार कुना मिलेको जग्गा छ। त्यहाँ छेउछाउको अरू जग्गा त कुनै पेटीकोट जस्तो, कुनै ज्वारीकोट जस्तो, कुनै इष्टकोट जस्तो, कुनै कुनै त गन्जी जस्तो पनि छ। 10 लाख त अलि महँगो भएन र? कहाँ महँगो हुनु, त्यही जग्गालाई एउटा माउते दाईले 15 लाख दिन्छु भन्दा छिमेकीहरूले मानेन। ल किन र? अब माउते दाईले त्यो जग्गामा 3 हात्ती पाल्न लागे रहेछन्। जग्गा अलि थोरै, हात्ती उठ्दाखेरि अट्ने भयो, बस्दाखेरि नअट्ने भयो। पुच्छर जति जम्मै छिमेकीको जग्गामा। अब तपाईँ आफै भन्नुहोस् त, त्यस्तो भएपछि छिमेकीले पछि खान दिन्छन् त? अझ त्यो ठाउँमा तपाईँले चटपट व्यापार गर्नुभयो भने त झनै फाइदा हुन्छ। कसरी नि? त्यहाँ नजिकै गर्ल्स होस्टेल छ क्या 2-3। तपाईँ पनि यार अडार्लिङ भन त, चामल सक्यो रे, त्यहाँ किराना पसलमा फोन गर न, जे जे चाहिन्छ सबै ल्याइदिइहाल्छ नि। नम्बर छैन रे, ल टिप त। ९८५१०५५४९ मणिलालको श्रीमतीलाई केही कुरो पनि कमी हुनु हुँदैन। ल राख्दो, ल भाइ, ल अनि जग्गा जाने नि त अब। ल जाउँ हजुर, ल हेलो हेलो साउजी, नमस्ते, म मनेको साथी बोलेको। को मने? त्यो मणिलाल के? ए मणिलाल जी। साउजीको लागि पो त्यो मणिलाल जी हो त, मेरो लागि त त्यो पाजी हो। हामी त सँगै हुर्केको, बढेको, खेलेको, कुदेको, ताल पर्यो त एउटै कटुलाएर हिँड्थ्यौँ हामी। भन्नु त, केको लागि फोन गर्नु भएको थियो? साँच्ची भाउजूले चामलको लागि फोन गर्नुभयो? गर्नुभयो। भर्खरै भाउजूसँग चामलको विषयमा कुरा भएको थियो। साउजी मनीको नम्बर डिलिट भइगएछ, मेसेज गरेर नम्बर दिनु मिल्ला? ए मिल्छ मिल्छ,
अनि त्यस्तो मिल्ने साथीको त मुखमै नम्बर राख्नुपर्छ नि। मुखैमा राखेको थिएँ कि अघि खाना खाने बेला निले पठाएछु भने। लु साउजी, हतार नगरिकन छिटो छिटो मनेको त्यो चाहिँ नम्बर मेसेज गरिहाल्नु त। ए हस् हस् हुन्छ, लु है त लु। अब त्यो जग्गा कसरी बिकाउनु पर्छ भन्ने कुरा त यो घ्याम्पियलाई त राम्रोसँग थाहा छ नि। लु आइको नम्बर। कस्तो भिरालो बाटो मूल बाटो हुन्छ यो ठुलो बाटो मोटर गाडी। हेलो, म घ्याम्पे भन्ने मान्छे बोल्दैछु। को घ्याम्पे? हाल बित्थामा अब परिचय भन्दा पनि कामतिर जाउँ है। जुन जग्गा तपाईँ 10 लाखमा किन्न जाँदै हुनुहुन्छ नि, हो त्यो जग्गा म 9,30,000 तपाईँलाई मिलाइदिन्छु। अहिले तपाईँ जो मान्छेसँग हुनुहुन्छ नि, हो त्यो मान्छे त मोटो रकम कमिसन खाएर जग्गा बेच्ने दलाली हो। तपाईँ डाइरेक्ट आएर मसँग भेट्नुहोस्, तपाईँलाई त्यही जग्गा म सस्तोमा किनाइदिन्छु। अनि सुन्नुहोस् त, फेरि त्यो छेउमा भएको मान्छेलाई चाहिँ घ्याम्पेले फोन गर्यो भनेर हल्ला नफिजाउनु नि, तपाईँलाई नै घाटा होला। ए ल ल ल हुन्छ हुन्छ ल। कसको फोन आएको रहेछ? साथीको फोन रहेछ, हेर्नु न। ए साथी भाइ, सम्झिरहन्छु नि, राम्रै हो। जाउँ त जग्गा हेर्न। जग्गा जग्गा नहेरौँ होला हौ, मलाई त खासै जग्गामा लगानी नगरौँ नगरौँ जस्तो लाग्यो। होइन, खासै मुड पो चेन्ज भयो त अहिलेको अहिले। के भयो तपाईँलाई त्यस्तो? केही भएको छैन, जग्गामा पैसा नहाल्ने म। ए हजुर, पैसा हाल्नुहोस् न। अस्ति एउटाले 5 लाखमा किनेको जग्गामा 25 लाख फाइदा गर्यो क्या। भयो क्या भयो, मेरो पैसा तिमीले भन्नु हुन्छ, म हाल्दिनँ ल। ए हजुर, ए ए हजुर, होइन मेरो 10 लाख त रिसाएर पो गयो त। हत्तेरी, ए मेरो ग्राहक भड्काउने पक्कै पनि त्यो घ्याम्पे हो। मैले बेच्न लागेको जग्गा त्यो घ्याम्पेले फाइदा खाएर बेच्न लागेको त होइन, हुनसक्छ। जग्गा किन्ने बेलामा जग्गा किन्ने मान्छेले जग्गा नहेरी किन्दैन, तर त्यो म जग्गा हेर्नै दिन्न। पख के गर्छु मलाई राम्रोसँग थाहा छ। सुन्नुहोस् त, ग्यास कता राख्ने हजुर? ल ग्यास लिएर आएछ। कसले मगायो ग्यास? मैले त मगाएको थिएन, छोरीले मगाएको हो। हजुर हजुर। ए लैजाऊ, भित्र लगेर राख त। अनि यो साउजी पनि खासै राम्रो व्यवहारको मान्छे छैन कि क्या हो? कति कर्मचारी फेरेको हो? अस्ति एउटा भुस तिग्रे पठाइरहेको, आज एउटा झुस तिग्रे पठाएको छ। यसो यसको हुलिया हेर्दा पशुपतितिर गएर बसेर माग्ने खालको छ। ग्यास बोकेर आएछ, अचम्म छ यो साउजीको पारा पनि। यो भुँडी दुखाउने औषधि हो, यो औषधि चाहिँ तँलाई त माग्न आउने केटाको चियामा घोलेर त्यसलाई दे है, त्यसलाई टोइलेट जानको लागि बाध्य भएन, बाँकी कुरा म मिलाउँछु, बुझिस्? भरी सिलिन्डर लगाएर चाहिँ खाली सिलिन्डर लानु परेन, म पनि एउटा बहाना बनाएर त्यहाँ भेट्टाइजाए मलाई, जसरी पनि कुरा बुझिस्? मिला त त्यहाँ हिरोहरू पनि नक्कलीले कपाल लाउने, यो पनि नक्कली वाले रहेछ। के जमाना आयो हजुर यस्तो, समयको माग हजुर। हजुर
पानी सिद्धिएको रहेछ म धाराबाट लिएर आइहाल्छु है बस्दै गर्नु मनिलाजी तपाईँ चाहिँ मान्छे चाहिँ साह्रै लु भाग्य माने मलाई 9,30,000 जग्गा अझ 10,000 घटाएर 9,20,000 पाउनुभयो त लु बधाई छ तपाईँलाई बधाई छ ग्याम्पेजी तपाईँको बधाई तपाईँसँगै राख्नुहोस् अगाडि बधाई दिएर के फाइदा पहिला जग्गा हेर्नु परेन अब जग्गै देखाउन ल्याएको अनि म जग्गा देखाउँदिनँ होला त ल देखाउनुहोस् न ल मनिलालजी अब जग्गा लिइसकेपछि तपाईँले तरकारी सरकारी सबै रोप्नु म आफै किन्न आउँछु बुझ्नु त्यो त जे जे रोप्नु छ रोपिहाल्नु होला नि बुझाउन जग्गा चाहिँ उतै खान बित्थामा दले त त्यही जग्गामा पो सुतिरहेको छ मनिलालजी अब के गर्नु भन्दाखेरि तपाईँले यहीँबाट जग्गा हेर्नुभयो भने तपाईँले 9,30,000 पाउनुहुन्छ अब तपाईँले त्यही जग्गामा चाहिँ नि पाइलट टेकेर हेर्नुभयो भने 10,00,000 पर्छ त्यसैले फाइदाको लागि तपाईँले चाहिँ यहीँबाट जग्गा चाहिँ लुकेर हेर्नुहोस् न के कुरो गर्नुभएको यार पैसै तिरेर किन्ने भएपछि किन लुकेर हेर्ने के हामी फटा हो तस्करी हो लुकेर जग्गाहरूलाई यसरी पनि कसैले जग्गा किन्छ आफ्नै पैसा तिरेर किने भए त छाती फुलाएर किनिन्छ नि तेरि मुखै भरि थुक्ने गरी मलाई थर्काएर हुन्छ त कस्तो कुरा गर्नुहुन्छ तपाईँ ओ ग्याम्पे तँ हेर मेरो ग्राहक भड्काउने ल ग्राहक पनि पो सँगै छ त आज म तँलाई नमारी छोड्दिन तँलाई अब त मैले त होस् भन्ने झन् पक्का थाहा पाएँ म छोडिकन बस्छु लु आइज त लु आइज घ्याम्पे यो त अति भयो घ्याम्पेजी के भयो अरे यसरी पनि कसरी जग्गा किन्ने यार औ तपाईँ नै राम्रो बनाउनु खोज्दाखेरि त त्यो दलै नराम्रो भएको नि झन् तपाईँलाई 80,000 घटाउँदैछु ठिक छ मसँग तपाईँलाई चित्त बुझ्दैन भने उतैतिर जानु लु जान्छ जे भए पनि जग्गा त राम्रोसँग हेर्नु पऱ्यो नि जिन्दगीमा एकचोटि जग्गा किन्ने हो तपाईँ ढुक्क हुनुहोस् म त्यो जग्गा राम्रोसँग देखाउने व्यवस्था मिलाइदिन्छु बुझ्नुभयो बाबु के भयो मेरो त पेटले खराब भयो जस्तो छ टोइलेट कता छ टोइलेट जानु ल यहाँ गएर यसो देब्रेतिर लाग्नुहोस् त यता हजुर होइन आजकलका केटाहरू के भएका हुन् एक कप चिया पनि पचाउन सक्दैन एक सर साइज नै छैन त्यही त भने हजुर तर रोगी चाहिँ नसम्झोस् है मेरो छोरालाई उस्तै परे तिन्ती श्रीमती पाल्न सक्छ हजुर भन्न खोजेको मेरो छोरो त्यति तन्दुरुस्ती छ भने अहिले नै त्यत्रो श्रीमती ल्याउनेवाला चाहिँ होइन अब होइन हाम्रो सम्बन्ध कति गहिरो रहेछ भन्ने कुरा अब के गर फिलीसँग बे गर्छिस् मै खान्छिस् जुटा खान्छिस् जाडो महिना लागेर त खुलीसँग बे गर्न खोजेको होला होइन ल यहाँ 2,000 रुपियाँ छ बाक्लो सिरक किनेर ओड अबदेखि खुलीको पछाडि लाग्न छोड कसरी उता गएर कुरा मिलाउने हो मिला जा ओए आइन्दो प्रान्त यो गाउँमा मेरो घरमा देखेँ भने नि यो डाँडा पनि काट्न पाउँदैन बुझिस् हाम्रो सम्बन्ध के रहेछ थाहा पाइस् नि अलि अलि बुझेँ
अलिअलि बुझ्ने होइन पुरा बुझ्ने बिहा चाहिँ धुनधानले गर्नुपर्छ तर त्यो डाङ्डाङ र डुङडुङ डाङ्डा र डुङ्गु होइन पञ्चे बाजा बजारे बिहा गर्नुपर्छ होइन धेरै बेर लगायो नि त निकै गाह्रो भयो क्या अब पेटको समस्या त छँदैछ अपरेसन गरेको ठाउँ चाहिँ एकदमै दुखिरहेछ अपरेसन अनि के को अपरेसन गरे हो ए बाले भन्नुभएको छैन मेरो अपरेसन गरे भनेर मबाट सन्तान हुँदैन नि हजुर के भन्छ यो झुकिस कि क्या हो त तेरो अपरेसन गरे हो र मेरो पो अपरेसन गरे त जे हो त्यो भन्नुपर्छ क्या बुवा कसैलाई पनि ढाँटेर बिहे गर्नु हुँदैन मबाट बच्चा हुँदैन किन केटी हेर्न जानु भनेर बालाई भन्दाखेरि बाले बरु बिहे गरिसकेपछि बुहारीबाटै बच्चा भएन भनेर भनौँला भनेर चाहिँ अनि यिनले मलाई केटी हेर्न ल्याएका यहाँ होइन हजुर होइन यो कुरै होइन केही भएकै छैन अनि के भन्छ यो यो सब झुटा हो के झुटा के साँचो सबै मैले थाहा पाइसकेँ यो सब तपाईँहरूको षड्यन्त्र हो यस्ता षड्यन्त्रकारी कुटुम्बलाई म छोडिदिन्न जानुहोस् तपाईँहरू यहाँबाट जानुहोस् भनेपछि आँख्यो झन्नै बन्द्याकरण गरेको केटालाई छोरी दिएर छोरीको जिन्दगी नै बर्बाद गरेछु अब यसलाई छोरी दिएको भए मैले नाति नातिनाको मुख हेर्न पाउँथेँ होला त सुहाइन ए सुहाइन होइन यो कसले के उडायो यहाँ हेरी यो कुन चाहिँ केटाकेटीले खेलाउने उडाएको हो कि के हो यो मौरी कराए जस्तो घुनु नुनु नुनु नु गर्छ त ए यो के हो ए कसको यो उता लैजाऊ यसलाई लु हेर्नु हेर्नु जग्गा हेर्नु पऱ्यो भने किचकिच किचकिच गर्नु भएको होइन लु हेर्नु त जग्गा चार कुना मिलेको छ कि छैन चिटिक्क छ कि छैन प्रविधिले कस्तो फड्को मारिसक्यो तपाईँ भने चाहिँ नि त्यही अड्के गर्ने के त्यहीँ गएर जग्गा हेर्नु पऱ्यो त परेन अनि लु हेर्नु लु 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 हेर्नु त अलिक यता घुमाउनु त हो लु लु मन पऱ्यो कि परेन तपाईँलाई हो लु अब हतार नगरिकन छिटो छिटो क्यास पहिला गर्ने र मालपतमा नामसारी गरिहालौँ नामसारी गर्नै पर्दैन मैले जग्गा उहाँको नाउँमा नामसारी गरेर दिइसकेको छु उहाँको नाउँमा पूर्जा पनि बनिसकेको छ मैले 850,000 उहाँलाई जग्गा दिइसकेँ होइन नामसारी नै पो भइसकेको होइन कसरी हो मलाई के थाहा म त उडाउन आएको दाजु कसरी कसरी भन्नु नि तिमीहरू दुईजनाले मेरो जग्गालाई किचकिच किचकिच गरेर घटाउने बढाउने दुनियाँभरि गरेर दलाली गरिरहेको छौ अनि उहाँ बाबुलाई सङ्घा लायो त्यसपछि उहाँ म कहाँ आउनुभयो मलाई भेट्नलाई अनि मैले उहाँलाई यो जग्गा 850,000 बेच्दिएँ राम्रो छिमेकी आउनुभयो अब राम्रो छिमेकी आइसकेपछि 40-50,000 के मुख हेर्नु भनेर अब उहाँ पनि यही बाटो ओर्दुर गर्दा जग्गा देखिरहनुपर्छ मन पनि पराइरहनुपर्छ लाउनु त भनेर मैले उहाँलाई दिएँ हान बित्थामा अनि मेरो कमिसन मेरो जग्गा तिमीले बिकाएको र तिमीलाई कमिसन अब बिकाउनु त खोजेको हो नि मलाई त चाहियो कमिसन होइन र मलाई के त म त उडाउन आएको ल ड्रोन कहाँको यहाँ त डिस्को नै देखाउँछ त हेत्तेरी अब यो क्यामेरा कसले तिर्छ अब मलाई के घुरेर हेर्नुहुन्छ त उहाँले जग्गा भेटेको उहाँसँग कुरा गर्नु म चाहिँ लागि हेर्दैखेरि त भ्युसिने बोको जस्तो थियो किन कसैले यसलाई छोडिदिएनन् भने त कारण त अपरेसन पो रहेछ तर जे भए पनि त्यो धने हुटिट्याउँ भन्दा चाहिँ अनुहार परेकै थियो क्या के मेरी छोरीले बिहा गर्दिन भनेर खेद्दिएँ तिनीहरूलाई मैले मेरो छोरीको लागि त्यस्ता हेन्डसम केटा कति आउँछन् आउँछन् Oh
हेर छोरी, हिजो आज हाम्रो समय खासै ठिक छैन। आज हामी एउटा जान्ने झाँक्रीकोमा जानुपर्छ है। किन बाबा? तेरो घाँटीमा पनि कालो बिरालोले चुसे जस्तो छ, निलो निलो डाम छ। हजुर, निले पो भएछ। बिरालोले होइन ढाडले चुसेको भन्ने कुरा मलाई के थाहा। के भयो छोरी तँलाई, किन टोलाकी? हेर तँ यसरी टोलाकी पनि छेस, मैले सपना पनि नराम्रो देखेको छु। एकचोटि झाँक्रीकोमा जाउँ। झाँक्रीकोमा जाउँ भने छोरीलाई पनि केटा केटी फेसबुकमा टिकटक झाने बवाल हो, युवा जति खाडीमा यहाँ बस्नेको बेहाल हो। पाप पुण्य धर्म सुन्ने अचम्मको पर्खाल हो, धुवा धुलो भाइरस ठुलो संसार भरको महाकाल हो। गोलमाल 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 हो, गोलमाल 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 हो।